आदरणीय दर्शकहरू, आज हाम्रो बिचमा हुनुहुन्छ पुण्य गौतम, जो विभिन्न विषयहरूमा, समसामयिक विषयहरू लगायत देशका जल्दा बल्दा विषयहरूमा आफ्नो खरोजरो प्रस्तुति दिइरहनुभएका पुण्यजीलाई स्वागत गर्न चाहन्छु। पुण्यजी, स्वागत छ यहाँलाई। एकदमै धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। पुण्यजी, अहिले जसरी राष्ट्रिय जनगणना 2078 दैलोमा छ होइन, अहिले जनगणना भइरहेको छ, जनगणना भइरहँदा तपाईँले कसरी लिनु भएको छ यसलाई? हरेक 10 वर्षमा हरेक देशले जनगणना गर्छ र आफ्नो देशमा कति जनसङ्ख्या वृद्धि दर भएछ, बालक वृद्धको वृद्धि दरको रेसियो के छ, डेन्सिटी पपुलेसन जनघनत्व कसरी बढेको छ र स्किल्ड म्यान पावर कति छ र जनसङ्ख्याको स्वरूप के छ, त्यसको क्याटेगोरी के छ, त्यसको आस्था विश्वास के छ र नेपालमा जनसङ्ख्याको कसरी बढोत्तरी भएको छ अथवा विश्वको हरेक देशमा जनसङ्ख्याको बढोत्तरीको क्रम के छ भनेर एउटा वैज्ञानिक ढङ्गले जनसङ्ख्या गणना गरिन्छ र नेपालमा 2068 सालमा जनगणना भएको थियो। झन्डै 3.25 करोड जनसङ्ख्या त्यतिखेर थियो। हुन त नेपाली डायस्पोरा जहाँ जहाँ नेपाली फैलिएका छन्, विश्व भूगोलमा फैलिएका नेपालीको सङ्ख्या 5 करोड, नेपाली भाषीको सङ्ख्या 5 करोड लगभग छ। नेपालमा मात्रै 3.25 करोड भन्ने थियो। अब यसपटक 3.5 करोड 4 करोड कति पुग्ने हो हेर्न बाँकी छ। जसरी यहाँले भन्नुभयो, यसले विशेष रूपमा विकासका कुराहरू पनि भए, पूर्वाधारका कुराहरू पनि भए, आदि इत्यादि, यसले मान्छेलाई मानिसको रूपले गर्नुपर्ने के विकास गर्न सकिन्छ भन्ने कुरा पनि जनगणनाले महत्त्वपूर्ण राख्ने भयो होइन। राष्ट्रिय जनगणनाको यो 110 वर्षको इतिहासमा यो 78 को जनगणना भइरहेको छ। तर यहाँनिर विभिन्न किसिमका तर्क र वितर्कहरू पनि सुरु भएको छन्। यहाँले पनि थाहा पाउनुभयो होला, यसलाई चाहिँ अहिले विकासभन्दा पनि धर्म राजनीतिक रूपमा पनि अगाडि बढेको छ। तपाईँले कतिको सूचना पाउनु भएको छ? यो यसपटकको राष्ट्रिय जनगणना 2078 मा केही कन्ट्रोभर्सियल कुराहरू छन् र यसले गर्दा समाजमा विभाजनको रेखा कोर्न सक्छ, द्वन्द्वको आगो झिउको फैलाउन सक्छ भनेर एक थरी टिक्का टिप्पणी भइरहेको छ र यसमा केही दम पनि छ जस्तो मलाई लाग्छ। जनसङ्ख्या गणना गर्नु भनेको समाजमा विकृति र विसङ्गति बढाउनु होइन, समाजलाई विभाजित गर्नु होइन, समाजमा स्थापित परम्परा र मूल्य मान्यतामाथि प्रहार गर्नु होइन। त्यसले त स्थापित मूल्य परम्परालाई झन् वैज्ञानिकीकरण गरेर समाजलाई अझ सभ्य भव्य शान्तिपूर्ण र गरिमामय बनाउन योगदान गर्नुपर्छ। तर जनसङ्ख्या गणनाको क्रममा जुन प्रश्न सूचीहरू, क्वेसनआर भन्छ त्यसलाई, प्रश्नावलीहरू छ, त्यो आफैमा विवादमा जोडियो भन्ने कुरो चाहिँ मैले पनि पहिचान गरेको छु। जसरी धर्मको महलका कुरा गर्दा संसारको कुनै पनि देशमा जनगणना गर्दा धर्मको गणना गरिँदैन, धर्म जन्मसिद्ध हुने अति व्यवस्था हो। जसरी नेपालमा गलत परम्परा बस्यो होइन, यो अहिले पनि निरन्तर रूपमा अगाडि बढिँदैछ, जसमा धर्मको रूपमा चाहिँ अब हिन्दूहरूलाई कमजोर बनाउनको लागि मङ्गोल भनिएको छ, अर्कोतिर गएर अब मष्ट भनिएको छ। तपाईँ पनि एउटा ब्राह्मणको छोरा हुनुहुन्छ, मष्ट भनिएको चाहिँ कुलायन पूजा गर्ने एउटा परम्परा हो होइन। जसरी यो अवस्थामा चाहिँ विभिन्न किसिमका कोण गरेर हिन्दूलाई कमजोर गरिँदैछ भन्ने कुरा पनि छ नि। अब तपाईँले भनेको एउटा कुरामा दम छ। नेपालमा हिन्दू धर्मावलम्बीहरू, वैदिक सनातनीहरू घट्दै गए भन्ने कुरो देखाउन हो कि अथवा लाटोबुङ्गो बुद्धिले गर्दा विदेशीले दिएको ज्ञानलाई दिमागमा सापट लिएर हिँड्दाखेरि यस्तो हरिबिजोग भइरहेको छ। खबरदार, राष्ट्रिय जनगणनामा धर्म भन्ने महल राखेर समाजलाई विभाजित नगर्नु। धर्मलाई राजनीतिमा पनि मिसाउनु हुँदैन र यस्ता विवादित कुरामा मिसाउनु हुँदैन। धर्म मान्छेको स्वैच्छिक अधिकार हो र युरो डलर भारूको आधारमा पेलपाल जेलजाल ठेलठाल गरेर धर्म किन्ने, बेच्ने, धर्मान्तरण गर्ने र परम्परागत मूल्य र मान्यता समाप्त पार्ने कोसिस कहीँबाट भयो भने कसैले पनि यसलाई सह्य हुने छैन। कसैलाई पनि। तपाईँ सत्तापक्षीय दलको नेता पनि हुनुहुन्छ होइन, तपाईँकै पार्टीको एकजना चाहिँ जो आफूलाई मङ्गोलको नेता पनि भन्छन्, ती नेताले भनिरहेछन् हिन्दूको सङ्ख्या चाहिँ विगतकै जस्तो आयो, 80% हाराहारीमा आयो भने हामी आगो बाल्छौँ भन्छन्। तपाईँ के भन्नुहुन्छ? त्यो उहाँको व्यक्तिगत विचार हो, त्यसलाई पार्टीले वरण गर्दैन र हामी नेपालको संस्कृति, परम्परा, धर्म, रीतिरिवाज, रूढिवादी कुराहरू बाहेक, जस्तो कि यो अन्धविश्वास, बोक्सी प्रथा, यो अनेक खालका रिटे झाँक्री प्रथा, यो भूत प्रेत पिशाच, 64 योगिनी डङ्किनी आदि इत्यादि भनेर समाजलाई भ्रमित पार्ने यी कुराहरू बाहेक, कुरीति र विसङ्गतिहरू बाहेक हाम्रो संस्कृतिमा भएका महान कुराहरू, म त भन्छु नेपाललाई पर्यटन हब बनाउनुपर्छ। चाहे पावन पवित्र पशुपतिनाथलाई संसारको सबभन्दा उच्च स्तरको मन्दिर बनाएर होस्, चाहे लुम्बिनीलाई संसारभरिकै बौद्ध मार्गीको हब बनाएर होस्,
हामीले नेपालमा धार्मिक पर्यटनलाई पनि बढावा दिनुपर्छ भन्ने कुरो मैले त पर्यटन मन्त्रीज्यूसँग पनि अस्ति भर्खर राखेको छु। म के कुरामा ढुक्क छु भने जस्तो प्रेसिडेन्ट सीले के भन्नुभयो, हामी चिनिया विशेषता र सभ्यता सहितको समाजवादलाई एप्लाई गर्छौँ भनेको के? त्यहाँ ताओ धर्म छ, कन्फ्युसियस विचार छ, लाओ त्से विचार छ, मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधारा, देङ सियाओपिङ विचारधारा, सी जिनपिङ विचारधारा भित्र उनीहरूले आफ्ना सभ्यता र परम्परालाई पनि फ्युजन गर्छौँ भने हो नि त। त्यो किन भनियो? तपाईँलाई एउटा कुरा थाहा छ, हरेक देशको जग भनेको परम्परा हो। संस्कृतिमा जसले प्रहार गर्छ, सांस्कृतिक जरालाई जसले उदिन्छ नि, खलबल ल्याउँछ नि, त्यहाँ सधैँभरि अशान्ति भाँड भयो र एकदमै ठुलो तनाव र रक्तपातसम्म हुनसक्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर सुनियोजित रूपमा वैदिक सनातनीलाई अल्पसङ्ख्यामा राखेर धर्मलाई पैसाको आधारमा किनबेच गरेर ललाइ फकाइ गरेर यदि त्यसो गरिन्छ भने त्यो असह्य हुन्छ। मैले भनिरहेको छु राज्यको कुनै धर्म हुँदैन। यसको मतलब यो होइन सेकुलरिजमको सेकुलर स्टेटको परिभाषा दिँदा एउटा कुरा के मान्यता राख्नुपर्छ भने राज्यले कसैलाई पनि त्रेतायुगको कैकैले जस्तो दुर्व्यवहार गर्दैन, कसैका काखा कसैका पाखा गर्दैन। यसको भनाइको मतलब यो होइन कि कसैले धर्म किन्दैछ बेच्दैछ, त्यो डलर युरो भारूमा खरिद बिक्री हुँदैछ। मान्छेको गरिबीलाई देखाएर परम्परागत धर्म परम्परा नष्ट बनाएर देशमा विदेशीहरूको ताण्डव मच्चाइँदैछ भने त्यो कुरा सही हुन्छ कि मार्थ हुँदैन। त्यस कारणले आई जस्ट बिलिभ अन डाइलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम। तर म फेरि तपाईँले अहिले भने जस्तो म कुन कुलमा जन्मी, कुन परम्परामा हुर्की, मेरा मान्यताहरू के हुन्, मेरा रीतिरिवाज के हुन्, कुन माइकलालले दसैँ तिहार बहिष्कार गर्छु भन्न सक्छ, कसले छठ र लोसारलाई बहिष्कार गर्न सक्छ? हामी त इन्द्रेणीमय समाजमा बाँचेका छौँ, जातीय विविधताको कुरा गरेका छौँ। तपाईँ र मैले यहीँबाट होइन, भिडियो भाइरल छ, धेरै किराँती साथीहरूले वाह वाह गर्नु। सुँगुरको मूर्तिलाई वास्तवमा एउटा गौरवको रूपमा लिनुपर्छ जसरी गाईको मूर्तिलाई लिइन्छ भनेर हामीले भनेको होइन र। त्यसकारण हामी त सर्वधर्म समभाव भन्ने मान्यता राख्दा राख्दै आफ्नो मूल्य मान्यता परम्परामा दृढ छौँ र यो देशको अस्तित्व र जगलाई जोगाउने हो नि। तपाईँले के हुन्छ भने नि, जस्तो मेरो 4 पुस्ता अगाडि 5 पुस्ता अगाडिका जिजु बाजे च्यापु बाजेको नाम के थियो मलाई थाहा नहुन सक्छ, तर मेरो परम्परा र कुल त थियो नि त। त्यसकारण त्यसमा मैले गर्व गर्ने हो, वंश वृक्षलाई गर्व गर्नुपर्छ भने जस्तै हाम्रो धार्मिक अथवा आध्यात्मिक अथवा सांस्कृतिक जुन रूट छ, जुन जरा छ, त्यसलाई खलबलाउने गरी जनसङ्ख्यामा खेलवाड गर्ने, जनसङ्ख्या गणनामा खेलवाड गर्ने काम गर्नु हुँदैन। जस्तो हामीले राष्ट्रिय जनगणनामा प्रयोग हुने एउटा मेसिन छ, जुन त्यो मेसिन नै राज्यले खरिद गर्न सकेन के, त्यो पनि बेलायत सरकारले दिनुपर्ने, आइओएनजीले दिनुपर्ने। अनि गणना नै आफूमा कति निष्पक्ष हुन सक्ला के लाग्छ? तपाईँ त एउटा पिएचडी होल्डर पनि हुनुहुन्छ, भोलिको डक्टर हुनुहुन्छ, एउटा त्यो मेसिनभित्र धेरै रहस्य लुकेको हुन्छ भन्ने कुरा पनि छ नि। जसरी भारतमा जसरी इलेक्ट्रिक मतदानको विषयलाई लिएर विवाद छ, भारतको सुप्रिम कोर्टमा मुद्दा चलिरहेको छ, नेपालमा त्यसमा विश्वास राख्न सक्ने आधार हुनसक्छ? एउटा कुरा के छ भने सेकुलरिजमको परिभाषा दिँदाखेरि मलाई लाग्छ यो आइडियाज अफ जस्टिसको लेखक अमर्त्य सेनले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ। तपाईँ जुनसुकै कुरा गर्नुभए पनि, जतिसुकै ठुला कुरा गर्नुभए पनि तपाईँमा बाल्यकाल र तपाईँको पुर्खा र परम्पराको संस्कार जिनमा आएको हुन्छ क्या। भनेको मतलब के हो भने हामी कहाँ हुर्क्यौँ, के गरेन, हाम्रो पृष्ठभूमि के छ, हाम्रा पूर्वजन्म पुनर्जन्ममा विश्वास गर्नेहरूले पूर्वजन्मको कर्मको फल के थियो भनेर सोध्छौँ। त्यसै गरी हाम्रो परम्परागत विधि र मान्यताको आधारमा यदि राष्ट्रिय धरोहर बच्छ भने ढिलै भए पनि त्यसलाई अपनाउने कि नअपनाउने? म भन्छु अपनाउने। एकछिनको लागि मेसिनले जनसङ्ख्या गणना गर्दाखेरि हाम्रा महत्त्वपूर्ण सूचनाहरू लिक हुन्छन्, हाम्रा महत्त्वपूर्ण डकुमेन्टहरू चोरिन्छन् भने हामी अर्काको मेसिनमा डिपेन्ड भएर हाम्रा सूचनाहरू विदेशीलाई सप्लाई गर्ने हो। त्यो पनि इस्ट इन्डिया कम्पनी चलाउने गोराहरूको देशमा त्यो सूचना गयो भने के हुन्छ? त्यसकारण हामीले आफ्नो सफ्टवेयर डेभलप गरौँ, हाम्रो टेक्नोलोजीलाई विकास गरौँ। यदि तत्काल टेक्नोलोजी विकास हुँदैन भने 2 महिना जनसङ्ख्या गणना लम्बिएर के होला? केही पनि फरक पर्दैन। त्यस कारणले गर्दाखेरि म भन्छु यदि हाम्रा गोप्य सूचनाहरू, राष्ट्रिय गोपनीयताहरू भङ्ग हुन्छ, हाम्रा देशका महत्त्वपूर्ण बौद्धिक सम्पत्तिहरूको चोरी हुन्छ भने मैले भइहाल्यो, सिद्धिहाल्यो, मेटिहाल्यो भनेको होइन, इफ एन्ड बटको कुरा गरेको छु।
किन्तु र परन्तुको कुरा गरेको छु। यदि त्यस्तो अवस्था आयो भने त्यस्ता मेसिनलाई अस्वीकार गरेर जान सक्नुपर्छ। जस्तो अवस्था यस्तो गम्भीर हुनसक्छ, जसरी अहिले जनगणनाको विषयमा ठुलो विवाद छ, यहाँले भनिहाल्नुभयो होइन। जसरी अहिले मस्टो नाम भयो, मङ्गलको नाममा भयो, अनेक नामले हिन्दूहरूलाई कमजोर बनाउने खेल रचिँदैछ। यही बिचमा चाहिँ भोलि गएर मस्टो भनिएका वा उसको सङ्ख्या बढेर गएर अब 10वटा धर्मका मल थियो, यो वर्ष एकाएक रूपमा थपिएर अन्य भन्ने पनि शब्द थपिएको छ। यसले विवाद लिएर भोलि धार्मिक द्वन्द्व निम्तिन पनि सक्ने अवस्था छ। तपाईँ सत्तापक्ष नेता पनि हुनुहुन्छ, के भन्नुहुन्छ? म त के भन्न चाहन्छु भने यसमा मेरो स्पष्ट मत छ। पहिलो कुरो त यो धर्म भन्ने मल राख्नु नि समाजलाई विभाजित गर्नु, यो बिल्कुल गलत हो। अब यसपटक त अब हामीले टार्न सक्ने अवस्था भएन। अहिले पनि ड्यामेज कन्ट्रोल गर्न सकिन्छ भने त्यसलाई हटाइदिउँ म भन्छु। अब यदि यसपटकलाई जबरजस्ती गरिएको छ, जानी नजानी त्यो प्रयोग गरिएको छ भने 78 होइन 88 सालमा यस्तो कुरा हुनेवाला छैन। किमार्थ हुनु हुँदैन। जसरी एउटा घटना छ क्या, मङ्गोलियामा जनगणना भइसकेपछि त्यो बदर भएको घटना छ क्या, भोलि त्यो परिस्थिति पनि त आउन सक्छ नि। आउन सक्छ, धेरै विवाद भयो भने हुनसक्छ, दोहोऱ्याएर जनगणना हुनसक्छ, राष्ट्रको बजेट ढुकुटी अलिकति घट्ला, राष्ट्रको बजेट खर्च होला, पब्लिकको तहबाट हामी पैसा उठाएर पनि जनगणना गर्न सक्छौँ। यदि राष्ट्रिय जनगणनाले यदि विवाद सिर्जना गरेर राष्ट्रिय संस्कृति धर्म परम्परामाथि ठुलो प्रहार भयो भने, जस्तो कि तपाईँले भन्नुभयो वैदिक सनातनी वा हिन्दू भन्ने बित्तिकै ल एकछिनको लागि त्यो मल हुने बित्तिकै त्यसमा फेरि उपधर्मका कुराहरू, सहायक धर्मका कुराहरू, विभिन्न किसिमका जालेमाले कुराहरू, छिर्के कुराहरू घुसाउनुको केही अर्थ छैन नि। त्यसको मतलब त के भने नेपालको परम्परागत धर्म संस्कृति कमजोर हुँदै गयो भन्ने सुनियोजित रूपमा देखाउनको लागि गरिएको प्री प्लान त होइन भनेर हामीले बेनिफिट अफ डाउट लिन सक्छौँ। तर एउटै कुरो म तपाईँलाई के भन्न चाहन्छु भने जसरी युरोपमा मध्यकालमा पोप र पादरीहरूले राजनीतिमाथि कब्जा जमाउँथे, पोप र पादरीहरूले चाहे भने राष्ट्रपतिलाई थुनुवा बनाउन सक्थे, मृत्युदण्ड दिन सक्थे, क्रुसेडमा टाँग्न सक्थे। त्यो युगलाई उनीहरूले अन्त्य गरे। उनीहरू चाहिँ आफ्नो देशमा धर्म र राजनीति नमिसाउने अनि वेस्टर्नहरू इन्डो वेस्टले आफ्नो देशमा, तपाईँलाई थाहा छ मोदीले जितेर त्यत्रो बिजेपीले शासन चलाएको छ, खै त त्यहाँ बिजेपी धार्मिक पार्टीले जितेको, तर त्यहाँ धार्मिक तनाव र द्वन्द्व अपवादमा भयो होला नि। पहिला बाबरी मस्जिद काण्ड भयो, राम मन्दिर काण्ड भयो, यता अयोध्यामा धेरै मान्छेहरू मरे, हैदराबादमा त्यत्रो द्वन्द्व भयो। सन् 47मा भारत पाकिस्तान टुक्रिँदा स्वाभाविक थियो। पाकिस्तान भनेको मुस्लिम कन्ट्री हो, हिन्दुस्तान भनेर इन्डियालाई भनिन्थ्यो। त्यतिखेर लाखौँ मान्छेले ज्यान गुमाए। ती अपवादका ऐतिहासिक घटना भए। तर भारत आफैले नेपालमा जसरी धार्मिक द्वन्द्व र तनाव थोपर्न खोजिरहेको छ, इन्डो वेस्ट अझ भारतभन्दा पनि त्यो मोदीको कन्ट्रोलमा पनि छैन। त्यो सिआइए र रको जोइन्ट भेन्चर हो र त्यसले पश्चिमा जगतले र भारतीय खुफियाले नेपाल लगायतका थर्ड वर्ल्ड कन्ट्रीमा, विश्वभरिका थर्ड वर्ल्ड कन्ट्रीमा द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ वर्ल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन। हन्टिङटनको सूत्र के छ भने अमेरिका अथवा पश्चिमा जगतले आफ्नो वर्चस्व कायम गर्न धार्मिक र जातीय द्वन्द्व फैलाउनुपर्छ। होइन, तपाईँ त सत्तापक्ष नेता हुनुहुन्छ, फेरि पनि चबाइरहनु भएको छ क्या कुरा। अहिले यतिखेर अब जनगणना त भइरहेको छ होइन, तर जनगणनाको सुरुमै विवाद आइसक्यो। हिजै मात्र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति धादिङ जिल्ला समितिले त्यो धुनीबेसी 3मा त्यहाँ गणना गएको फर्ममा गलत लेखियो भन्ने एउटा भन्यो, लेख्नेले अर्को लेखियो भनेर त्यहाँ विवाद भएर त्यहाँ केही मान्छेहरू हताहत पनि घाइते पनि भए, केहीलाई नियन्त्रण लियो, साँझ छोडियो। त्यो अवस्था सिर्जना भइसकेको छ। अब देशैभर त्यो अवस्था सिर्जना हुँदैछ। तपाईँ के भन्नुहुन्छ? होइन, त्यस्तो तनाव हुनु दुर्भाग्य हो। तपाईँले एउटा भन्नुहुन्छ, टिप्नीले अर्को टिप्दिने, बुझ्नेले कुरा नबुझेपछि भने जस्तो हो कि अथवा सुनियोजित हो, त्यस्तो गर्नु भएन। तनाव हुन्छ, त्यस्तोले एउटा लफडा पनि मचाउँछ। मैले स्पष्ट सफा भाषामा भन्नुपर्दा जनसङ्ख्याको बहानामा नेपालमा धार्मिक द्वन्द्व पैदा गर्ने, तनाव पैदा गर्ने, धर्म बिचमै लडाइँ गराउने र राज्यको कुनै धर्म हुँदैन भने पनि यहाँनिर धार्मिक अतिवाद र तनाव निम्ताउने जुन खालको एउटा गतिविधिहरू भित्रभित्रै इन्डो वेस्टले गरेको छ, उनीहरूको गतिविधिमा आफू सारथी भएर हिँड्न कसैलाई पनि शोभा दिँदैन। त्यस्तो गतिविधि बन्द गर्नुपर्छ। र म भन्छु, जसरी तपाईँले चीनमा देख्नुभयो नि, चीनमा विदेशीहरूले अतिक्रमण गरेर बनाएका ठुला त्यस्ता धार्मिक चिजहरूलाई कसरी सी जिनपिङले उच्छेद गरेका थिए र आफ्नो मौलिक परम्परा र मान्यता मूल्यलाई कसरी स्थापित गरेका थिए एउटा कम्युनिस्ट राष्ट्रको महान राष्ट्रपतिले। हाम्रो देशमा पनि हाम्रो मूल्य परम्परालाई, त्यसको जगलाई, त्यसको धरोहरलाई स्थापित गर्नको निम्ति कुनै पनि कसर बाँकी राख्नु हुँदैन। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने
अरू राजनीतिक द्वन्द्वहरू हल हुन सक्छ। झोलाभरि टाउको ल्याऊ भन्ने र झोलाभरि पैसा लैजाऊ भन्नेहरू युद्ध गर्नेहरू मिलेर सत्ता चलाए। तर जब धार्मिक र सांस्कृतिक लडाइँ हुन्छ नि, स्यामुअल पी हन्टिङटनले त्यतिकै भनेको छैन, जातीय र धार्मिक लडाइँ गराइसकेपछि अब अफगानिस्तान के हो त, त्यही कुराले दग्ध भयो। त्यस्तो गराइसकेपछि जब सांस्कृतिक रूपमा धार्मिक रूपमा लडाइसकेपछि उनीहरूलाई यति फाइदा हुन्छ कि त्यसको हामी हिसाबै गर्न सक्दैनौँ। युद्धको फ्याक्ट्री नै खुल्छ। त्यसैले म भन्न चाहन्छु सम्भावित द्वन्द्वलाई लक्षित गरेर यो जनसङ्ख्यामा जुन महल राखियो जनसङ्ख्या गणनामा, यो बिल्कुल अस्वाभाविक भएको छ। यसले समाजलाई विभाजित गर्छ। यस्तो कुरा हटाउनुपर्छ। अन्त्यमा छौँ राष्ट्रिय जनगणना 2078 होइन, सबैको सहभागिता आजको मेरो जनगणना भन्ने विषयमा जुन चलिरहेको छ, यो जनगणनालाई चाहिँ तपाईँ अन्त्यमा के भन्नुहुन्छ? सनातन हिन्दूहरूलाई के आह्वान गर्नुहुन्छ? तपाईँ एउटा हिन्दूको छोरा हुनुहुन्छ, राजनीतिक विचार आफ्नो ठाउँमा छ, के भन्नुहुन्छ? एउटा कुरा के भने म आफ्नो परम्परा, कुल, मान्यता, रीतिथितिलाई अस्वीकार गर्दिनँ, म सम्मान गर्छु। अर्को कुरा जनसङ्ख्या गणना गर्दा यी कुरा सोधे हुँदैन भने हामी नेपाली, राष्ट्रियता नेपाली, अनि जात के त्यसलाई तपाईँले धेरै फोकस किन गर्नु? महिला पुरुष अहिले तेस्रो लिङ्गी भनेर भनेको छ होइन, 3टा क्याटेगोराइज गरेको। अनि तपाईँको पेसा के त्यो लेखेको, 1227 का यो पनि लेखेको छ, धर्ममा के, यस्तोमा के, यस्तोमा के, यो वाहियात कुरा थोपर र अनावश्यक रूपमा द्वन्द्व फैलाउने काम बन्द गरियोस्। भनेपछि सबैलाई यथास्थितिमा आफ्नो सनातन धर्म लेख्न आह्वान गर्नुहुन्छ। तपाईँ के मान्नुहुन्छ, के गर्नुहुन्छ तपाईँको स्वैच्छिक कुरा हो बाबा। स्वैच्छिक रूपमा कोही मुस्लिम बनिरहेछन्, मस्जिदमा जान्छन्, प्रार्थना गर्छन्, उनीहरूले नमाज पढ्छन्। हाम्रो देशमा त सबैले स्वतन्त्र छ नि त। तपाईँले कतिपय मान्छेहरू पहिला पनि क्रिस्चियन देखाएको थिएँ मैले। मेरो आमाको उपचार भएको थियो पाटन हस्पिटलमा 49 सालमा। अब मलाई त यो क्रिस्चियन भन्ने थाहै थिएन। परमेश्वर भन्छन्, किताब ल्याएर दिन्छन्। अब म त्यतिखेर 10 SLC को तयारी गरिरहेको थिएँ। तत्काल मैले बुझेँ। अब मैले वास्तवमा मेरो अङ्कलले हप्काइदिनु भएको थियो त्यतिखेर। तपाईँ अब कस्तो फजुल कुरा गर्ने भने, अब आमा फत्रक हुनुहुन्छ, अपरेसन थिएटरमा हुनुहुन्छ, यहाँ मन्त्र पढेर डिको पार्छु भन्छ। हामीले त्यहाँबाट भगाइदिएका थियौँ कि परमेश्वरलाई अब पुकार्छु। उसको जाल के रहेछ भने जसरी हुन्छ त्यो कब्जामा लिने। भनेपछि अहिलेदेखि होइन यो खेलमेलो, उहिलेदेखि छ। अहिले बिगबिगी गर्न थाले र यो कुरो बन्द गर्नुपर्छ। पैसाको आधारमा धर्मान्तरण गर्ने कुरो चाहिँ राज्यले कडाभन्दा कडा कानुनका आधारमा, मुलुकी ऐनको आधारमा यसलाई ठिक लगाउनुपर्छ भन्ने मलाई लाग्छ। स्वैच्छिक रूपमा तपाईँ जे भन्नुहोस् तपाईँको कुरा हो। एकजना बहिनीलाई मैले देखाएको थिएँ पहिला मोडलिङ गरेर एकदम स्वर्गको अप्सरा जस्तो धपके बलेको। अस्ति बुढा बुर्खामा देख्छु बा हो कि होइन, आँखै तिर्मेर आयो। के भयो भने त मुस्लिम पो भनिन्छ। के भयो भनेको अब एउटा केटासँग प्रेम भयो, उसले बिहे नगर्ने भयो, म त मुस्लिम बनी। यस्ता पनि छन् त। यो तपाईँको के छ भने हाम्रो वैदिक सनातनी हिन्दू ओमकार परिवार सहिष्णु छ। हामी अतिवादी छैनौँ। वास्तवमा हिन्दूहरूले, ओमकारहरूले हामीले जातीय अथवा धार्मिक लडाइँ गरेर रक्तपात मच्चाएको इतिहास दुर्लभै छ। लगभग पहिलो प्रहार शत्रुले नगरिकन त्यो हामीले पहिलो हात छाडेका छैनौँ। हाम्रो संस्कार परम्परा महाभारतदेखि रामायणसम्म अहिलेसम्म त्यही छ। तर उनीहरू हेर्नु त ISIS के हो? ISIS मुस्लिमको लागि भारी परेको परेन। सिया र सुन्नीमा कत्रो तनाव छ। आज करोडौँ मान्छेले जीवन गुमाएका छन्। नाजीको अनि हुटु र तुत्सीको कुरा के हो? जातीय द्वन्द्व हो कि होइन? अझ तपाईँको क्रिस्चियनिटीलाई हब बनाएर, मेसिनरी बनाएर कति मान्छेको हत्या भयो, कति डलर, कति अर्ब खर्ब डलर खर्च भएको छ। हामी त केही होइनौँ सर। सबभन्दा ठुलो कुरा हामी सहिष्णु छौँ, हामी इमान्दार छौँ, हामी माफ दिन्छौँ, हामीमा बुद्ध चेतना छ, शिव चेतना छ। त्यो आधारमा हामीले के गर्छौँ भने समाजमा प्रेम गर्छौँ, सद्भाव बाँड्छौँ। तर यो कुरोको अस्तित्व समाप्त हो भने नेपालको अस्तित्वै रहँदैन। त्यसकारण यो धरोहर जोगाउनुपर्छ। समय दिनुभयो, धन्यवाद। थ्याङ्क यू सो मच। यही त हो।